अहिलेको यो जमानामा सफ्टवेयर बिना चाहिँ हामी डेटा एनालाइसिस भनेर लगभग कल्पना त्यति गर्दैनौँ है। सफ्टवेयर हामी प्रयोग गर्नै पर्छ के त भने हाम्रो कामको स्पिडको लागि, हाम्रो इफिसियन्ट वर्कको लागि, हामीले गराएको कामको एक्युरेसीको लागि, प्रिसिजनको लागि। अब यति नयाँ नयाँ एडभान्स एनालाइटिकल टुल्सहरू आएको छ जुन चाहिँ म्यानुअली क्यालकुलेसन गर्न प्राय असम्भव जस्तै हुन्छ। त्यो एडभान्स एनालाइटिकल स्ट्याटिस्टिकल एनालाइसिसहरू गर्नको लागि अब सफ्टवेयर बिना सम्भवै छैन, र डेटालाई व्यवस्थित रूपमा राख्न चाहिँ यो सफ्टवेयरहरूको आवश्यकता पर्छ। अब सफ्टवेयर विभिन्न खालका सफ्टवेयरहरू छन्, यहाँ मैले केही सफ्टवेयरहरू देखाएको छु। यहाँ तपाईँहरूले देख्नु भएको छ, यो एक्सेल भयो, यो एसपिएसएस भयो, यो जेएएसपी भन्ने नयाँ आएको छ, यो चाहिँ आरमा बेस भएको सफ्टवेयर हो, जेफ्रीलाई बेस भएर। यो कोल्याब भन्ने छ, यो कोल्याब चाहिँ के त अनलाइन तपाईँको आर या पाइथनको बेसमा काम गर्नु छ भने कोल्याबमा हामी काम गर्न सक्छौँ। स्टेटअप हो है, यो पास्ट हो, यो बोटनिकाहरूले धेरै युज गर्छन्। यो तपाईँको पाइथन भइहाल्यो, आर भयो, यो ज्यामोभी भन्ने सफ्टवेयर भयो, यो ओरिजिन, जेनिस्ट्याट, ब्लु स्ट्याट, स्यास, इन्भोस्ट्याट, ग्रिटेल, र यो अर्को यो आएको छ, यो तपाईँको एज रिजेम्बल टु एसपिएसएसको, यसलाई पिपीलाई यसमा चाहिँ रिप्लेस गर्दाखेरि पिएसपिपी हुन्छ। एक्सेलमा हामी युज टु छौँ, एक्सेलमा सजिलै डेटाहरू इनपुट गर्न सक्छौँ, र प्रिलिमिनरी एनालाइसिसहरू एक्सेलबाट धेरै सजिलै हामी गर्न सक्छौँ भने यी सफ्टवेयरहरूमा कुनै सफ्टवेयर चाहिँ फ्रीवेयर छ, फ्रिली एभाइलेबल छ, केही सफ्टवेयरहरू हामीले चाहिँ किन्न पर्ने हुन्छ, लाइसेन्स किन्न पर्ने हुन्छ। लाइक यो एसपिएसएस चाहिँ के हो त भने लाइसेन्स किन्न पर्ने सफ्टवेयर हो भने, अब यो फ्रीवेयर बनाउनेहरूले चाहिँ यो एसपिएसएस जस्तै हुने गरेर चाहिँ त्यो एसपिएसएस जस्तै चल्ने गरेर पिएसपिपी बनाइदिएछ भने, यो तपाईँको ज्यामोबी, ज्याफ्रीको, जेएसपी, तपाईँको पाइथन भयो, आर भने यिनीहरू चाहिँ फ्रीवेयर हो, फ्रिली एभाइलेबल छ, त्यसको लागि त्यो लाइसेन्सको लागि हामीले पैसा तिर्नु पर्दैन। वेयरएज एसपिएसएस चाहिँ हाम्रो लाइसेन्स भर्सन हो, त्यस कारणले अब एसपिएसएस चलाउनलाई हामीले लाइसेन्सलाई किन्न पर्ने हुन्छ। र मैले तपाईँहरूलाई यो एसपिएसएस कसरी इन्स्टल गर्ने सबै त्यो युट्युबबाट चाहिँ तपाईँहरूलाई सेयर गराएको थिएँ, तपाईँहरूले इन्स्टल गरिसक्नुभयो होला। यो ओरिजिनेट कति कहिले भएको त भन्दाखेरि, एसपिएसएस सफ्टवेयर वाज ओरिजिनल्ली क्रिएटेड बाई 3 स्ट्यानफोर्ड ग्रेजुएट स्टुडेन्ट 1960 उनीहरूले यो एसपिएसएस चाहिँ क्रिएट गरे हो। तर अब यो सफ्टवेयर चाहिँ 10% सफ्टवेयर थियो त्यति बेला, 1968 लगभग कति वर्ष भयो त यो भन्दाखेरि 55-56 वर्ष अगाडि चाहिँ यो चाहिँ तपाईँको सफ्टवेयर रिलिज भएको, फर्स्ट भर्सन रिलिज भएको चाहिँ त्यति बेला भयो। अब एसपिएसएसको डिफ्रेन्ट भर्सन्सहरू छन्, फर्स्ट भर्सन आएको 1968, सेकेन्ड भर्सन 1983 आयो है। अब यो पाँचौँ भर्सनसम्म चाहिँ यो डसको भर्सन थियो भने, छैठौँदेखि चाहिँ तपाईँको विन्डोजमा आयो यो 1995, र मैले चलाउन थालेको चाहिँ एसपिएसएस 10 हो है, एसपिएसएस 10। अब यो एसपिएसएस 10 चाहिँ मैले चलाउन थालेँ हो, त्योभन्दा अगाडिको त मैले चलाइनँ। 10, 12, 13 त्यो चलाउँदै आइयो, अनि 16 आएपछि यसले के गर्दा एसपिएसएस इङ्क भन्ने थियो, त्यसले चाहिँ 2007 म्याक लिनेक्समा पनि चल्ने गर्दा चाहिँ यो सफ्टवेयर बनायो। अनि 2010 एसपिएसएस 18 फर्ममा आइबिएमले यसलाई चाहिँ एक्वायर गर्यो, अनि 18 चाहिँ आइबिएमले चाहिँ यसलाई चाहिँ अपडेट गरिरहेको छ। 18, 20, 22 है, 2013 आएको थियो, सिमुलेसन चाहिँ यहाँ इन्क्लुड भएको थियो है, अनि 23, 24, 25, 26, 27, 28, 29 अहिलेसम्म यो रिलिज भएको छ।
र अब यो 23 यिनीहरूले चाहिँ कस्टम बिल्डर यो फङ्सनलाई इन्ट्रोड्युस गर्यो, जसले गर्दाखेरि हामीलाई टेबल चार्टहरू बनाउनुको लागि, एनालाइसिसहरू गर्नुको लागि त्यो बिल्डरलाई युज गरेर शैलीसित बनाउन सकिने काम त्यसमा चाहिँ इन्क्लुड गर्यो। टेबल भिजुअल कस्टम टेबल अझ चाहिँ बेटर 24 हुँदै आयो। 25 भिजन स्ट्याटिस्टिक्स पनि इन्क्लुड गर्यो। 26 क्वान्टाइल रिग्रेसनहरू चाहिँ इन्ट्रोड्युस गर्यो, त्यो लगायतका अरू चिजहरू पनि इन्ट्रोड्युस गरेका छ उनीहरूले। अनि 27 आएर अझ बेजियनको चाहिँ एडभान्स भर्सन न्यू बेजियन भनेर कप्पा एनालाइसिसहरू पनि त्यसमा इन्क्लुड गरेका छ 27। र हामीले यो अहिले हामीले 27 नै फोकस गर्छौँ। 28 आएर जिएलएम पोइजन लग लिनियरहरू यिनीहरू चाहिँ एड गरेका छ। अनि 29 आएर सर्भाइभल एनालाइसिस अनि यो मसिन लर्निङ अनि आर पाइथनलाई इन्ट्रोगेसन गर्ने यो चिजहरूलाई पनि यिनीहरूले इन्क्लुड गरेका छ। र 29 यसको आउटपुट चाहिँ एकदमै इफेक्टिभ आउटपुट पनि निस्किन्छ है। अब 29 हामीले प्रयोग गर्ने हो भने एक महिनाको चाहिँ तपाईँको चाहिँ लाइसेन्स चाहिँ एभाइलेबल हुन्छ 1 मन्थको र स्टुडेन्ट भर्सन भनेर। त्यसपछि सेम सिस्टममा त्यसले फेरि त्यो सिस्टमलाई त्यो सफ्टवेयरलाई चाहिँ इन्सर्ट गर्न दिँदैन। र एसपिएसएसको ब्रोडली फाइलहरू डिफ्रेन्ट डिफ्रेन्ट फाइल टाइपहरू हुन्छन्। एउटा हाम्रो डेटाको फाइल हुन्छ, यसको एक्सटेन्सन एसएभी डट एसएभी फाइल नेम राख्छौँ पछाडि पनि डट एसएभी भनेर आउँछ। आउटपुट फाइल हुन्छ एसपिभी भनेर, जस्तो एक्सएलएस भनेर है, डिओसिएक्स भनेर जस्तो, यसको एक्सटेन्सन चाहिँ हो। सिन्टेक्स फाइल हुन्छ एसपिएस। यो कस्तो हुन्छ जस्ट हामी हेरौँ, सर सक्ति मैले स्क्रिनसट गरेर राखेको छु। डेटा फाइल, डेटा फाइलमा यहाँ तपाईँको भेरिएबलहरू भयो है, अनि यतातिर यो युनिटहरू भयो। अब यो फर्मेटमा हुन्छ डेटा फाइल, वेयरएज अब यहाँ डेटाहरू राखिया हुन्छ या यो दुईवटा फर्ममा हुन्छ, एउटा भेरिएबल भ्यू अर्को डेटा भ्यू फर्ममा हुन्छ, त्यो अहिले हामी एकछिनपछि हेरौँला। सिन्टेक्स अर्को सिन्टेक्स फाइल हुन्छ। सिन्टेक्स फाइलमा हामीले कोडहरू लेख्ने भयो है, कोडहरूबाट पनि हामीले यो रन गर्न सक्छौँ भने, अब यो एनालाइसिसहरू कोडहरू बिना पनि हामी रन गर्न सक्छौँ। अलिकति कोडिङको नलेज भएको मान्छेहरूलाई चाहिँ हामीले गर्ने एनालाइसिसहरू सबै कोडमा लगाएर राख्यौँ, अनि हामीले डेटा कलेक्सन गरिसकेपछि यो कोडलाई रन गर्ने बित्तिकै सबै आउटपुट एकैचोटि आउँछ है। जनरली प्रोजेक्टमा काम गर्नेहरूले चाहिँ यो सिन्ट्याक्स फाइललाई डेभलप गरेर राखेको हुन्छ र त्यसलाई रन गरेर आउटपुटहरू निकाल्छन् भने, अनि आउटपुट फाइल फेरि छुट्टै फर्मेटमा हुन्छ। यो फर्मेटमा हुन्छ आउटपुट फाइल, आउटपुटको रिजल्टहरू यहाँ हुन्छ, आउटपुट के हो भन्ने कुरो नोटेसन्सहरू यहाँ हुन्छ यो साइडमा है। यसरी हाम्रो यो फाइलका टाइपहरू र हामीले एसपिएसएसको हिस्ट्रीको बारेमा कुरा गऱ्यौँ। अब म तपाईँहरूलाई त्यो एसपिएसएस चाहिँ खोलेर एसपिएसएसमा के हुन्छ त्यो एसपिएसएस फाइल मार्फतबाट तपाईँहरूलाई प्र्याक्टिस गर्नको लागि तपाईँले यो फाइल चाहिँ कहाँबाट डाउनलोड गर्नुहोस् भने, यो गिटहब, गिटहबमा /विजयलाल प्रधान भनेर तपाईँहरूले यो राख्नुभएपछि, गिटहब विजयलाल प्रधानमा तपाईँ क्लिक गर्नुभएपछि, अब यहाँ फाइलहरू छ, डेटा फाइलहरू सबै मैले यहाँ राखिदिएको छु। एमफिलमा क्लिक गर्नुभएपछि एमफिलभित्र केही डेटा फाइलहरू छन् यहाँ, अलि मुनि गएर तपाईँहरूले हेर्नुभयो भने यहाँ पर्फर्मेन्स एसएभी भन्ने छ है, सिएसभी पनि छ, कमा सेपरेट भ्यालु फर्मेटमा पनि छ भने एसएभी भनेपछि सिधै एसपिएसएस फर्मेटमा भयो। यसमा तपाईँहरू क्लिक गर्नुभएपछि अब यो खुल्छ, तपाईँ रोमा क्लिक गर्नुभयो भने हुन्छ या तलपट्टि डाउनलोड र फाइल भन्ने छ, यसमा तपाईँ क्लिक गर्नुभएपछि यो फाइल चाहिँ तपाईँको सिस्टममा डाउनलोड हुन्छ, पर्फर्मेन्स भनेर डाउनलोड भयो। अब यो फाइललाई तपाईँले के गर्नु पर्यो त, डबल क्लिक गरेर ओपन गरे पनि भयो, तपाईँ डाउनलोड फोल्डरमा गएर या एसपिएसएस खोलेर है, एसपिएसएस खोलेर अनि एसपिएसएसबाट फाइल गरेर अनि ओपन गरेर ओपन डेटा गर्नुभयो। ओपन डेटामा क्लिक गरिसकेपछि यो तपाईँको मेरो डाउनलोड फोल्डर यसलाई देखाएँ यहाँ है। जेनरली तपाईँ डाउनलोड गरे फाइलहरू डाउनलोड फोल्डरमा गएर बस्छ, डाउनलोडमा गएको छ र पर्फर्मेन्स भन्ने फाइल छ मसँग, पर्फर्मेन्स भन्ने फाइल, पर्फर्मेन्स एसएभी फाइललाई मैले ओपन गरेँ है, है अब अलरेडी ओपन भनेको छ यो ओपन भएको फाइल, यसरी मैले फाइललाई ओपन गरेँ। र यो एसपिएसएसमा, एसपिएसएस तपाईँको
को डेटा फाइल खुल्यो यहाँ डेटा फाइल खुल्यो डेटाको दुईवटा भ्यू हुन्छ एउटा डेटा भ्यू अर्को भेरिएबल भ्यू है डेटा भ्यू भेरिएबल भ्यू दुईवटा भ्यू हुन्छ यहाँ है भेरिएबल भ्यूमा भेरिएबलको चाहिँ डिटेलका कुराहरू हुन्छ नि यहाँ भने डेटा भ्यूमा त्यो भेरिएबल अन्तर्गतका डेटाहरू हुन्छ नि यहाँ है अब म सबभन्दा पहिला तपाईँहरूलाई भेरिएबल भ्यूमा लगेँ र यो भेरिएबल भ्यूमा है भेरिएबल भ्यू या डेटा भ्यू दुइटैमा तपाईँको यहाँ माथिपट्टि केही ट्याबहरू छन् फाइल भन्ने ट्याब छ है फाइलभित्र हेर्नुहोस् त अब फाइल भन्ने ट्याबमा क्लिक गरेपछि यहाँ चिजहरू आउँछन् न्यू फाइल खोल्ने ओपन गर्ने डेटा इम्पोर्ट गर्ने होइन सेभ गर्ने एक्सपोर्ट गर्नेदेखि लिएर यी विभिन्न चिजहरू छन् रिसेन्ट डेटा चाहिँ के खुल्याएको थियो रिसेन्ट फाइल के खुल्याएको थियो भन्ने कुरा छ त्यस्तै गरेर यो इडिटमा रिडु अन्डु होइन कपी पेस्टका कुराहरू सर्चका कुराहरू फाइन्ड गर्ने होइन गो टु द केस गो टु द भेरिएबल है यहाँ अप्सनहरू छन् यहाँ है अप्सनभित्र धेरै कुराहरू छन् यहाँ फेरि अप्सनभित्र यति धेरै कुराहरू छन् है यो कुरा हामी बिस्तारै हेर्छौँ पछि त्यस्तै गरेर भ्यूभित्र हाम्रो स्ट्याटस के चाहिँ यहाँ चाहिँ कन्टेन्टहरू टुलबारहरू के हेर्ने होइन त्यस्तै गरेर ग्रिड लाइन देखाउने या नदेखाउने होइन फन्टको साइज कत्रो राख्ने भन्ने कुराहरू छन् यहाँ त्यस्तै गरेर डेटाभित्र डेटालाई भेरिएबलको प्रपर्टिजहरू सेट गर्नेदेखि लिएर डेटा भ्यालिडेसन गर्नेदेखि लिएर ट्रान्सपोज गर्ने सर्ट गर्ने सर्ट गर्ने तपाईँलाई थाहा छँदैछ होइन अनि फाइललाई स्प्लिट गर्ने अनि वेट केस भनेर चाहिँ कुनै एउटा पार्टिकुलर भेरिएबललाई हामीले एउटा सर्टेन भ्यालुले हामीले इन्डिकेट गर्नु पऱ्यो भने अब यो चिजहरू युज गर्छौँ डेटामा त्यस्तै गरेर अर्को ट्रान्सफर्म भन्ने ट्याब छ योभित्र चाहिँ भेरिएबलहरू कम्प्युट गर्ने दुइटा भेरिएबल जोड्ने घटाउने डिभाइड गर्ने चिजहरू हामी यहाँ गर्न सक्छौँ कम्प्युटमा होइन त्यस्तै गरेर रिकोर्डका कुराहरू गर्छौँ हामी यहाँ है भेरिएबललाई रिकोर्ड गर्ने डिफ्रेन्ट कोडिङ दिने अनि त्यस्तै गरेर क्वान्टिटेटिभ भेरिएबलहरू छ भने त्यसलाई हामीले भिजुअल बाइन्डिङ गर्छौँ है त्यस्तै गरेर हामीले अब क्वालिटेटिभ भेरिएबलहरू छ भने त्यसलाई हामीले डमी भेरिएबल क्रिएट गर्ने होइन मिसिङ भ्यालुलाई केले रिप्लेस गर्ने भन्ने कुराहरू यहाँ छ ट्रान्सफर्ममा र हाम्रो धेरै फोकस रहन्छ यो एनालाइसिसमा र यो एनालाइसिसमा डिस्क्रिप्टिभ एनालाइसिसहरू गर्ने बेयजियन एनालाइसिस गर्ने टेबलहरू बनाउने है मिनको कम्पेरिजन गर्ने सी टेस्टका कुराहरू एनोभाको कुराहरू सबै यहाँ छ है लिनियर मोडल जिएलएमको कुराहरू मिक्स मोडलको कुराहरू है यो तपाईँको यो पछि थपिया हो यो कोरिलेसन रिग्रेसन लग लिनियर होइन रिग्रेसनमा भित्र हेर्नु त यति धेरै रिग्रेसनका कुराहरू छन् है यो सबै कुरा हामीले पढ्दैनौँ यहाँ होइन लग लिनियरको र नेचुरल चाहिँ नेटवर्कका कुराहरू होइन क्लासिफाई गर्ने क्लासिफिकेसनका विभिन्न चाहिँ तपाईँका कुराहरू छन् यहाँ होइन यहाँ डिस्क्रिमिनेट एनालाइसिस यसबाट हामी गर्छौँ है क्लासिफिकेसन टुल हो यी चिजहरू हाम्रो चाहिँ सिलेबसमा छैन यी चिजहरूलाई हामीले यहाँ कभर गर्दैनौँ सिमिलरली डाइमेन्सन रिडक्सन फ्याक्टर एनालाइसिस यसबाट गर्छौँ रिलायबिलिटी मेजरहरू गर्छौँ स्केलबाट विभिन्न नन प्यारामेट्रिक टेस्टहरू यहाँबाट गर्छौँ नन प्यारामेट्रिकमा होइन अनि फोरकास्टिङ है फ्युचर इभेन्टहरू फोरकास्ट गर्ने टाइम सिरिज एनालाइसिसहरू पनि यहाँबाट गर्छौँ सर्भाइभल एनालाइसिसका छन् काप्लान मेलर लाइफ टेबलहरू कक्स रेग्रेसन्सहरू यहाँबाट गरिन्छ मल्टिपल रेस्पोन्सहरू गरेको केसमा कुनै डेटा हामी मल्टिपल रेस्पोन्सहरू गरिहाल्छौँ त्यो केसलाई कसरी चाहिँ सेटअप गर्ने भन्ने कुराहरू यहाँ छन् सिमुलेसनका कुरा क्वालिटी कन्ट्रोलका कुराहरू धेरै एनालाइसिस चाहिँ टर्म्सहरू यहाँ छन् त्यस्तै गरेर ग्राफिकल प्रेजेन्टेसन ग्राफहरू बनाउने चार्ट बनाउने हिस्टोग्रामहरू बनाउने है यहाँ चार्ट बिल्डरबाट सिधै पनि बनाउन सक्छौँ भने यहाँ लेगेसी डायलगभित्रै विभिन्न प्रकारका चार्टका कुराहरू छन् है त्यस्तै गरेर हामी एक्सटेन्सन यहाँ चाहिँ अरू चाहिँ तपाईँका एडिनहरू पनि यहाँ हामीले एड गर्न सक्छौँ भने यी विभिन्न ट्याबहरू भयो र यो डेटामा हाम्रो भेरिएबल भ्यू र डेटा भ्यू दुइटा भने मैले भेरिएबल भ्यू तपाईँहरूलाई यहाँ फोकस गर्न खोजेँ सबभन्दा पहिला यो भेरिएबलको नेम है अब यो भेरिएबलको नाम चाहिँ भेरिएबलको नाम चाहिँ के हुनुपर्छ त भन्दाखेरि तपाईँको नम्बरबाट सुरु हुनु हुँदैन नम्बरबाट स्टार्ट हुनु हुँदैन पछाडि नम्बर लेख्न सकिन्छ यसले स्पेस लिँदैन अनि ह्यास लगायतका केही नम्बरहरू यसले चाहिँ क्यारेक्टरहरू यसले लिँदैन है यहाँ तपाईँको स्पेस लेखेर अनि अर्को केही टाइप गर्नुभयो भने यसलाई चाहिँ यसले इलिगल क्यारेक्टर भनेर जान्छ
जेन्डर वान भनेर स्पेस वान गरिदियो भने यसले के भन्छ त भन्दाखेरि तपाईँको भेरिएबल नेम कन्टेन्ट इलिगल क्यारेक्टर भनेर भन्छ, स्पेस यसले राख्न दिँदैन है। अनि यो भेरिएबलको नाम एज फार एज पोसिबल हामी छोटो सानो राख्छौँ, हामीले आफूले बुझ्ने हिसाबमा राख्छौँ भेरिएबलको नामहरूको प्रायः भयो। अनि भेरिएबलको टाइपमा तपाईँको यो भेरिएबल यो न्युमेरिकमा तपाईँ क्लिक गर्नुभयो भने यहाँ तिनवटा डट आउँछ, तिनवटा डटमा क्लिक गरेपछि भेरिएबलको टाइपहरू भयो, न्युमेरिक भेरिएबल कमा डट साइन्टिफिक नोटेसन डेट डलर भयो, कस्टम करेन्सी यहाँ आयो, अब नेपलिज रुपिस यस्तो डलरको डलरको एउटा चाहिँ तपाईँको डलर चाहिँ डलरै हालिदिएछ होइन। त्यो बाहेक कस्टम करेन्सी नेपलिज रुपिस हामीले त्यहाँ राख्नु पऱ्यो भने कस्टम करेन्सीबाट हामी राख्छौँ। अब स्ट्रिङ भनेको त नम्बर पनि र त्यस्तै गरेर तपाईँको अल्फाबेट पनि हामी राख्नु पऱ्यो भने स्ट्रिङ हामी राख्छौँ भने, अब यो कस्टम करेन्सी राख्नु पऱ्यो भने चाहिँ हामीले के गर्नुपर्छ भने सबभन्दा पहिला यहाँ कस्टम करेन्सीलाई क्लिक गर्नुभन्दा अगाडि हामी यहाँ गएर इडिटमा गएर मैले अघि अप्सन भनेको थिएँ त्यो अप्सनमा गएर हामी के गर्न सक्छौँ त यहाँ करेन्सी भन्ने छ, करेन्सीमा हामी क्लिक गरेर नेप्लिज रुपिस भनेर यसरी आएको छ होइन, एनआरएस भनेर आएको छ यसरी तपाईँको ओके गरिदिने होइन, यो सिसिए कस्टम करेन्सी एमा गएर यो बस्यो होइन, एप्लाई गरिदिएँ। अब बीमा लगाएर मैले इन्डियन रुपिज आइआरएस भनेर यहाँ राखिदिएँ र त्यसपछि अनि यो बीमा गएर इन्डियन रुपिज यो भयो अनि यो राखेँ, त्यस्तै गरेर सीमा गएर हामीले अरू भ्यालुहरू राख्न सक्छौँ, कस्टम करेन्सी यसरी कस्टमाइज गर्न सक्छौँ, पाँचवटा कस्टम करेन्सी हामीले यसरी गर्न सक्छौँ। ओके गरेपछि हाम्रो कस्टम करेन्सीमा त्यो चाहिँ सेभ भएर बसिया हुन्छ र हामीले यहाँ तपाईँको कुनै इन्कम भन्ने छ भने त्यहाँ क्लिक गरेर कस्टम करेन्सीमा क्लिक गरेर यसरी एनआरएस भनेर यसरी आउँछ, कस्टम करेन्सी बी आइआरएस भनेर आएको छ, सीमा चाहिँ केही राखेको छैन त्यस कारण सिडिईमा केही आएको छैन है। यसरी कस्टम करेन्सी हामी राख्न सक्छौँ यो भेरिएबलका टाइपहरू भयो र जेनरली हामीले गर्ने रिसर्चका डेटाहरू है, डेटाहरूमा हामीले अब जेन्डर भन्दाखेरि पनि जेन्डरलाई हामीले के त वान र टूले इन्डिकेट गर्छौँ, कोडिङ गर्छौँ, कोडिङका विभिन्न फाइदाहरू छ, त्यस कारणले हामीले जेनरली भेरिएबलहरूलाई यदि क्याटागोरिकल भेरिएबलहरू छ भने यिनीहरूलाई कोडिङ गरेर राख्छौँ र नम्बर दिन्छौँ कोडमा। नम्बर दिँदाखेरि बेनिफिट के त भने तपाईँको त्यो कोड वान क्यापिटल र स्मल भन्ने हुँदैन, तर मेल फिमेल यम र एफ भनेर भन्यो भने यम क्यापिटल यम स्मललाई डिफ्रेन्ट क्यारेक्टर यसले मान्छ, त्यो कारणले गर्दाखेरि हामीले त्यहाँ यम राख्दाखेरि एफ राख्दाखेरि चाहिँ यसले डिफ्रेन्ट क्यारेक्टरहरू चाहिँ लिन सक्छ, तर नम्बरमा वान र टू डिफ्रेन्ट क्यारेक्टर भएको हुनाले त्यो चाहिँ कोडिङ गर्न हामीलाई सजिलो पनि हुन्छ, इरर पनि कम हुने सम्भावना हुन्छ यसरी यो कोडिङ प्रयोग गर्दाखेरि। त्यस कारणले यहाँ हामीले जेन्डरलाई वान र टू भनेर कोड गरेका छौँ, वान भने तपाईँको मेल र टू भने फिमेल भनेर कोड गरेका छौँ। यो चाहिँ कसरी यहाँ राखिन्छ भने त्यो चिज यहाँ भ्यालुमा हामी राख्छौँ, भ्यालुमा वान भने मेल भनेर भन्छौँ एड गर्छौँ यहाँ, त्यस्तै गरेर टू गरेर फिमेल गर्छौँ अनि एड गर्छौँ, यसरी यहाँ आइसकेपछि ओके गर्छौँ, यसरी यो चाहिँ के भयो त तपाईँको डिकोडिङ भयो है। अब यो चिज कसरी देखिन्छ हाम्रो डेटामा है, तपाईँको यहाँ जेन्डर आएको छ मेल यहाँ आएको छ, यो चाहिँ त भ्यालु यो चाहिँ तपाईँ के त भन्दाखेरि भ्यालु र लेभल भन्छौँ यसलाई, वान भ्यालु भयो लेभल ए भयो, यहाँ क्लिक गर्दाखेरि हेर्छ वान आएछ है, वान टू यसरी आएछ, वान आएको चाहिँ मेल भयो टू आएको चाहिँ फिमेल भयो, मैले फेरि यसलाई क्लिक गरिदिएँ भने चाहिँ मेल यो भयो, वान भएको चाहिँ मेल भयो टू भएको चाहिँ फिमेल भयो है, यसरी यो के भयो त डिकोडिङ भयो, कोड गरेर डेटा चाहिँ यहाँ डिकोड भएर आयो है। यसरी चाहिँ हामीले यो भ्यालुजमा यसरी राख्छौँ भ्यालु लेभलमा होइन, त्यस्तै गरेर एकाडेमिकमा पनि हामीले त्यस्तै गरेर राखेका छौँ, एकाडेमिकमा जिरो जिरो भने केही छैन, वान भने तपाईँको 10+2 हो, टू भने ब्याचलर, थ्री भने मास्टर्स, फोर भने अब मास्टर्स भनेर राख्यौँ है। त्यस्तै गरेर डेजिग्नेसनमा चाहिँ वान डेपुटी सेक्रेटरी, टू सेक्सन अफिसर, थ्री जुनियर अफिसर र चार नम्बरमा खरिदार भनेर राख्यो भने यो तिनवटा चाहिँ हामीले कोडिङ गरेर राखेका छौँ, त्यसबाहेक एज न्युमेरिक नै हो, केही कोड गर्न परेन। अनि त्यसपछि सर्भिस इयर पनि इयरमा भयो न न्युमेरिक भयो, यसलाई केही गर्नु परेन। अब इनोभेसन नम्बर अफ ट्रेनिङ पर्फर्मेन्स बिफोरको चाहिँ नम्बर त्यहाँ इन्डिकेट गरेको छ, पर्फर्मेन्स आफ्टरको नम्बर इन्डिकेट गरेको छ, सबै यो न्युमेरिक भयो। त्यसपछि यो कतिवटा चाहिँ तपाईँको यो विथ भने के त भने कति तपाईँको
त्यसको चाहिँ क्यारेक्टरहरूसम्म राख्ने भन्ने कुरो हो। जेन्डरमा एउटा क्यारेक्टर भयो हामीलाई पुग्यो, वान टू भने एउटा क्यारेक्टर मात्रै भयो, एजमा 90 वर्षसम्म होला, 90 वर्षसम्म होला भनेर हामीले दुईवटा क्यारेक्टर राख्यौँ। एकाडेमिकमा हामीले 1 2 3 4 5 राखेको छौँ, एउटा क्यारेक्टर भए पुग्यो। सर्भिस इयरमा म्याक्सिमम् 99सम्म होला भनेर दुईवटा क्यारेक्टर राख्यौँ। डेजिग्नेसनमा 1 भयो है, इनोभेसनमा 2 भयो, नम्बर अफ ट्रेनिङमा 1 भयो, पर्फर्मेन्स बिफोर यसमा चाहिँ 90सम्म नम्बर हुन्छ भनेर 2 राखियो। क्यारेक्टर कति राख्ने भन्ने कुरो डेसिमल कहीँ पनि राखिएन, यो तपाईँहरूलाई थाहा छँदैछ। अब यो लेभल भने के त भन्दाखेरि, लेभल भने यदि हामीले यता भेरिएबल चाहिँ सानो बनाएका छौँ त्यसको डिटेलमा यहाँ लेख्नु पऱ्यो भने डिटेलमा हामी लेख्न सक्छौँ है। यहाँ हामीले जेन्डर अफ अफ रेस्पोन्डेन्ट आरएसपिओएनडिएनटी भनेर यसरी यहाँ स्पेस पनि राख्न सकियो, सब डिटेल नम्बरबाट सुरु गर्न सकियोदेखि लिएर सबै यहाँ हामी यसरी गर्न सक्छौँ। भेरिएबल एज फार एज सानो आफूले बुझ्ने, अरूलाई बुझाउनुको लागि हामी लेभलमा यो चिजहरू राख्छौँ। यस्तै गरेर अरू भेरिएबलमा पनि हामी त्यो डिफाइन गर्न सकौँला होइन। अनि कुनै नम्बर हामी मिसिङ छ भने के गर्ने त्यो मिसिङलाई भन्दाखेरि, एज मिसिङ छ भने मिसिङलाई के राख्ने त भन्दाखेरि है, नो मिसिङ भ्यालु, मिसिङलाई केही पनि नगर्ने भनियो, या डिस्क्रिट मिसिङ भ्यालु है तपाईँको के त भन्दाखेरि एजमा 99 999 राख्ने। ओके गरिदिएँ भने तपाईँको यदि मिसिङ भएको छ भने त्यहाँ चाहिँ यसले के राख्छ त 900 900 राखिदिन्छ, त्यही अनुसारको अनि अरू मिजरमेन्टहरू गर्छ। अब कोलम भने चाहिँ के त भने, कोलम भने चाहिँ तपाईँको त्यो भ्यालु कतिसम्म देखाउने, कति लेन्थसम्म देखाउने, यता डेटा भ्यूमा डेटा भ्यूको यो कोलमहरू सबै बराबर छ है। मैले यो एकाडेमिकको चाहिँ कोलमको साइज बढाइदिएँ, सपोज भेरिएबल भ्यूमा गएर एकाडेमिकको कोलम साइज चाहिँ 8 ठाउँमा मैले 18 राखिदिएँ भने, अब हेर्नुहोस् उता गएर यो ठुलो भयो है, यो देखिने भाग कति भन्ने कुरो हो। एकाडेमिकको 18 साह्रै ठुलो भयो है, यसमा मैले अब सपोज यहाँ 13 14 हालिदिएँ है त, अनि त्यस्तै गरेर यहाँ खरिदार अलिक देखिया छैन, डिजिग्नेसनलाई बढाइदिएँ है, डिजिग्नेसनलाई पनि बढाइदिएँ, डिजिग्नेसन 8 छ, 8 9 10 11 राखिदिएँ, त्यस्तै गरेर यसलाई 18 साह्रै ठुलो भयो, 14 राख्ने। अब त्यहाँ गएर हेर्नुहोस् यो अलिक सानो भयो, एकाडेमिक सानो भयो, यो ठुलो भयो। अब यो सानो ठुलो यहीँबाट पनि हामी गर्न सक्छौँ, यसरी पनि गर्न सक्छौँ फेरि है, तलमाथि यसरी यो चेन्ज गर्न सक्छौँ, सर्भिस इयरलाई अलिक तान्ने है। यो चाहिँ के भयो त तपाईँको यो कोलम भयो है, अलाइन भन्ने तपाईँहरूलाई थाहा छँदैछ पक्कै होइन। त्यस्तै गरेर यो मेजरमा चाहिँ स्केल अर्डिनल नोमिनल, नोमिनल हो डेटा या अर्डिनल टाइपको डेटा हो या स्केल टाइपको डेटा हो। जेन्डर कस्तो डेटा हो त हाम्रो, नोमिनल हो, नोमिनल क्लिक गर्छौँ। एज स्केल डेटा हो, एकाडेमिक नोमिनल हो होइन। सर्भिस इयर के भयो त स्केल भयो। डेजिग्नेसन के भयो त भन्दाखेरि अर्डिनल भयो, डेजिग्नेसन हाम्रो होइन अर्डरमा हुन्छ, अर्डिनल भयो। इनोभेसन हाम्रो, अब यो इनोभेसन हाम्रो स्केल डेटा होला है। नम्बर अफ ट्रेनिङ पनि स्केल डेटा, कतिवटा लियो भन्ने कुरो। पर्फर्मेन्स बिफोर भन्ने पनि स्केल डेटा, यो पनि स्केल डेटा हो है। अनि त्यस्तै गरेर अब लास्टको यो छ रोल भन्ने। रोल चाहिँ के हो त भन्दाखेरि, तपाईँ यदि रिग्रेसन एनालाइसिस मोडलिङहरू गरिराख्नु भएको छ भने है, इन्डिपेन्डेन्ट भेरिएबल छ भने इनपुट, इन्डिपेन्डेन्ट भेरिएबल छ भने टार्गेट, दुइटै हो कुनै बेला चाहिँ इन्डिपेन्डेन्ट, कुनै बेला डिपेन्डेन्ट हो भने बोथ, दुइटै होइन भने नन है। कुनै मोडलिङहरू गरिरहेको छ भने डेटालाई स्प्लिट गरिन्छ, डेटालाई पार्टिसन गरेर मोडल बनाएर मोडल चेक गर्ने डेटा र यो गर्ने डेटा हामी छुट्याउँछौँ, अनि त्यो फर्मेटमा हामी यो राख्छौँ। र बेसिकल्ली त्यो चिजहरू केही गर्नु छैन भने इनपुटको फर्ममा राखिदिए भयो है। यो त भयो के त बेसिक तपाईँको भेरिएबल भ्यू र भेरिएबल भ्यूमा के चिजहरू हामीले हेर्नुपर्छ भन्ने कुराहरू भयो है। अनि अब डेटा भ्यूमा हाम्रो डेटा यो माथि आएको पहिलो कोलम चाहिँ हाम्रो के भयो त भन्दाखेरि, यो चाहिँ हाम्रो भेरिएबलहरू भयो। अनि त्यसपछि यहाँ आएको छ 1 2 3 4, यो डेटा भयो, कुनै एउटा पार्टिकुलर व्यक्तिको चाहिँ यो इन्फर्मेसन भयो है। यो के भयो त स्याम्पल युनिट भयो, स्याम्पल युनिटको चाहिँ इन्फर्मेसनहरू यसरी यो चाहिँ प्रत्येक रोमा आयो। भनेपछि अब हाम्रो स्याम्पल युनिट कतिवटा रहेछ त भन्दाखेरि, सरर तानेर हेर्दाखेरि 150 डेटा रहेछ। 150 डेटामा हामीले डेटा एनालाइसिस गर्न पऱ्यो है।
अब यो चाहिँ भयो तपाईँको यो सफ्टवेयरको बारेमा केही कुराहरू हामी गऱ्यौँ भने, अब यो सफ्टवेयरको बारेमा यो कुराहरू गरिसकेपछि अब हामीले यो आएको डेटाहरूलाई म्यानेज गर्न पऱ्यो भयो, एरेन्ज गर्नुपर्ने भयो होइन। त्यस कारण सबभन्दा पहिला है हामीले के गर्छौँ त भन्दाखेरि यो हो, यो आएको डेटालाई एजलाई हामीले के गर्न पऱ्यो भने एजलाई हामीले तपाईँको इन्टरवलको रेन्जमा हामीले राख्नु पऱ्यो, यतिदेखि यतिको इन्टरवल बनाउने भन्ने कुरा राख्नु पऱ्यो होइन। त्यस कारणले अब एजको त्यो इन्टरवल बनाउने टेक्निक के हो त, मैले अघि तपाईँहरूलाई भने त्यो ट्रान्सफर्मबाट हामी गर्छौँ है, ट्रान्सफर्मबाट। ट्रान्सफर्ममा मैले क्लिक गरेँ अनि यहाँ ट्रान्सफर्ममा विभिन्न टेक्निकहरू छ, त्यो विभिन्न टेक्निकहरूमध्येको सजिलो टेक्निक भने भिजुअल बाइन्डिङ हो। भिजुअल बाइन्डिङमा मैले क्लिक गरेँ र अब यो एजलाई मैले है यो तपाईँको अर्को विन्डो आयो, अर्को विन्डोमा मैले यो एजलाई लगेर यता हालेँ है, भेरिएबल टु बिन बाइन्डिङ गर्ने भेरिएबल के त एज भेरिएबललाई मैले बाइन्डिङ गर्ने हो यतापट्टि लगेर राखेँ, कन्टिन्यू गरेँ। अब यसले यहाँ देखायो हेर्नु चाहिँ मिनिमम 20 म्याक्सिमम 67, 20देखि 67सम्मको यो डेटा छ, यसलाई हामीले चाहिँ ग्रुपिङ गर्न पऱ्यो सबभन्दा पहिला। अब ग्रुपिङ कसरी गर्ने त, 20देखि 67सम्मको डेटा छ भने अब हाम्रो इन्टरवल के हुने भयो त, इन्टरवल हामी कसरी बनाउने भयो त भन्दाखेरि हाम्रो 20देखि 30सम्मको एउटा डेटा, 30देखि 40सम्मको अर्को है, 40देखि 50सम्मको अर्को, 50देखि 60सम्मको अर्को, अनि 60देखि 70सम्मको अर्को, 60देखि 70 हो है। भनेपछि 1 2 3 4 5वटा चाहिँ हाम्रो क्लासहरू भयो। अब यो 5वटा क्लासहरू चाहिँ बनाउँदाखेरि यसरी बनाउँदाखेरि है हाम्रो नम्बर लाइनमा यो 20 भयो है, देखि हाम्रो 70सम्म भयो है, 20देखि 70सम्मको डेटालाई हामीले कट गर्नु पऱ्यो, 1 30 40 50 60 होइन, 30 40 50 60। अब यो चाहिँ यिनीहरूलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि कट पोइन्ट भन्नु भन्छौँ, यो एउटा कट पोइन्ट, दोस्रो कट पोइन्ट, तेस्रो कट पोइन्ट, चौथो कट पोइन्ट, 4वटा कट पोइन्ट भयो। र पहिलो कट पोइन्ट हाम्रो 30 छ अनि इन्टरवल कति छ त 10 छ है, कतिवटा कट पोइन्ट भयो, 4वटा कट पोइन्ट भयो है। अब यो कन्सेप्ट हामीलाई त्यहाँ थाहा हुनु पऱ्यो पहिला है। अब यहाँ हामी के गर्छौँ त भने यहाँ हामीले सबभन्दा पहिला यो जनरली यो चाहिँ हामीले के त यो अप्पर लिमिट एक्सक्लुडेड फर्म भन्छौँ यसलाई, 30 कहाँनिर पर्छ भन्दा 30 यहाँ पर्दैन, 30लाई हामीले यहाँ राख्छौँ, 20लाई हामीले यहीँ राख्छौँ तर 30लाई लगेर हामीले यहाँ तलपट्टि राख्छौँ, अनि 40लाई यहाँ राख्दैन हामीले, 40 कहाँ जान्छ त 40 यसमा जान्छ, तलपट्टि जान्छ, त्यसलाई हामीले अप्पर लिमिट एक्सक्लुडेड फर्म भन्छौँ। त्यस कारणले हामीले के गर्छौँ त भन्दाखेरि अप्पर लिमिट एक्सक्लुडेड फर्ममै यहाँ क्लिक गर्छौँ है, अप्पर लिमिट एक्सक्लुडेड फर्ममा क्लिक गर्छौँ र मेक कट पोइन्टमा हामी क्लिक गर्छौँ है। मेक कट पोइन्ट, कट पोइन्टहरू बनाउनु पऱ्यो है। पहिलो कट पोइन्टको हाम्रो लोकेसन भने हाम्रो 30 हो र यसको विथ, अब यो दोस्रोलाई क्लिक नगरी हामी तेस्रोमा जान्छौँ, तेस्रो कोठामा जान्छौँ र हाम्रो विथ राख्छौँ 10, यो 10 राखेर माथि क्लिक गर्छौँ, 4वटा चाहिँ हाम्रो कट पोइन्ट भयो, लास्ट कट पोइन्ट 60 भयो होइन, यही नै हाम्रो भएको थियो। र यहाँ यसलाई लगाएर एप्लाई गरिदिन्छौँ, यसरी अप्लाई गरिसकेपछि यहाँ चिजहरू आउँछ, पहिलो कट पोइन्ट 30, दोस्रो 40, तेस्रो 50, चौथो 60, 4वटा कट पोइन्टले इन्टरवल कतिवटा बनायो त 4वटा कट पोइन्टले 1 2 3 4 र यसले इन्टरवल बनायो 1 2 3 4 5वटा इन्टरवल बनायो, 5वटा इन्टरवल बनाउने भयो, यसरी इन्टरवल यो बन्ने भयो, 20देखि 30 30देखि 40 यसरी बन्ने भयो है। भनेपछि अब हामीले यहाँ 30 यहाँ राख्यौँ, यो भने कति हो त इन्टरवल 20 to 30 हो होइन, यो 40 राखेको इन्टरवल तपाईँको कति हो त भन्दाखेरि 30 देखि 40 हो, यो 40 देखि 50 हो, अनि यो 50 देखि 60 हो, अनि यो 60 देखि 70 हो,
है यसरी यो लेभलहरू पनि आयो है भ्यालु र लेभल है यहाँ मेक लेभलमा क्लिक गरेर पनि त्यो गर्न सकिन्छ अनि त्यसपछि करेन्ट भेरिएबल हाम्रो यो एज भयो माथि छ अनि अब बाइन्ड भेरिएबलको नयाँ नाम हामीले यहाँ दिनुपर्ने हुन्छ है एज वान भनेर लेख्दै पनि भयो या एज अन्डर स्कोर बिआइएन भनेर लेखेँ अन्डर स्कोर गरेको छ यहाँ मैले अन्डर स्कोर बिआइएन अन्डर स्कोर त्यहाँ देखिएको छैन भनेपछि नयाँ भेरिएबलको नाम पनि यहाँ दिनु पऱ्यो यति गरेपछि ओके गरिदिने है ओके गरेपछि के भन्छ त एउटा नयाँ भेरिएबल बनाउँछु भन्छ यसले क्लिक गरेँ बाइनिङ स्पेसिफिकेसन विल क्रिएट वान भेरिएबल भनेर एउटा भेरिएबल बनाउँछु भने ओके भनेर हामी भनिदिउँ भने यो चाहिँ यो आएको इज तपाईँको आउटपुट हो है आउटपुट भनेर आएको छ यो यसले के गर्यो त भन्दाखेरि यो कोडिङ यहाँ दियो है भिजुअल बाइन्डिङ गर्यो यहाँ एजलाई र रिकोड गर्यो है यो चाहिँ हो यसलाई हामीले सिन्ट्याक्स भन्छौँ यस्तो सिन्ट्याक्स आएको छ यो एक्जिक्युट भएको छ भन्ने कुरो हो अब यसलाई तपाईँ मिनिमाइज गरिदिनुहोस् यो हेर्न परेन अब एज बिन भनेर यो आयो है अनि यो एज बिनलाई तपाईँले के गर्नुहोस् त यहाँ क्लिक गरेर यो एजलाई एजसँगै लगेर यसरी लगाएर राख्नुहोस् र चेक गर्नुहोस् यो 28 भने 20 तिस भयो 20 चाहिँ तपाईँको 20 तिसमै पऱ्यो 35 तिसदेखि यो बिचमा पऱ्यो अर्को 0 आएको हेरौँ 20 20 तिस छ अरू 0 आएको कतै छ है 30 40 यो 30 यहाँ 30 40 पऱ्यो 20 30 यहाँ पर्दैन 30 40 जान्छ यहाँ है तपाईँको 30 30 40 जान्छ 40 पऱ्यो 40 50 जाने भयो है यहाँ यसरी चाहिँ यो चाहिँ नम्बर यहाँ 38 भने 30 40 बिचमा आयो यो आफूले गरे कि मिलेन मिल्यो कि मिलेन भनेर हेर्नको लागि सँगै ल्याएर राखेर चेक गर्नुहोस् यो गरिसकेपछि भने यो एज बिन हामी यसरी बनायौँ त्यस्तै गरेर सर्भिस इयरको पनि हामी बनाउन सक्छौँ होइन इनोभेसन नम्बर अफ ट्रेनिङ यो सबैको चाहिँ हामीले बनाउन सक्छौँ है सर्भिस इयरको पनि हामी यस्तै गरेर यस्तै इन्टरभलहरू बनाउन सक्छौँ है अब यो इन्टरभल बनाउने कुरा यो भने अब डेटा एनालाइसिसमा सबभन्दा पहिलो पार्ट भनेको हामीले त्यसको टेबुलेसन गर्ने मेल कतिजना भयो फिमेल कतिजना भयो होइन अनि यो डिफ्रेन्ट एजका अब एजका कुरा छोडौँ अहिले हामीले जनरली है यो जेन्डरको कुरा भयो यो सर्कल सर्कल आएको छ यो के त भन्दाखेरि यो तपाईँको नोमिनल डेटा भयो यस्तो बाह्र आएको अर्डिनल डेटा भयो यो नोमिनल र अर्डिनल डेटाहरूलाई को हामीले टेबुलेसन गर्छौँ मेल कतिजना फिमेल कतिजना है अनि यो डिफ्रेन्ट एकाडेमिकहरूका कति कतिजना अनि डिफ्रेन्ट यो तपाईँको डेजिग्नेसनका कति कतिजना 20 30 वर्षका कतिजना छन् 30 40 वर्षका कतिजना छन् त्यो हामी हेर्ने काम गर्छौँ र यो मैले अघि एसपिएसएसलाई को डिफाइन गर्ने क्रममा तपाईँहरूलाई भनेको थिएँ कि यो अहिलेको नयाँ फर्मेटमा बिल्डर भन्ने छ तपाईँको टेबल बिल्डर छ तपाईँको ग्राफ बिल्डरहरू छन् है यो बिल्डरहरूबाट हामी सजिलैसँग बिल्डअप गरेर हाम्रो अनुसारकै कस्टमाइज गर्न सक्छौँ है अब यो मेल कति छ फिमेल कति छ भन्ने कुरो यहाँ हामी एनालाइजमा गएर यसरी पनि निकाल्न सक्छौँ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स फ्रिक्वेन्सीमा क्लिक गरेर जेन्डर अफ रेस्पोन्डेन्ट एज अफ रेस्पोन्डेन्ट डेजिग्नेसन अनि एकाडेमिक यो चारवटालाई लगाएर मैले राखेँ डिस्प्ले फ्रिक्वेन्सी टेबलमा गएर ओके गर्दैछ यस्तो फ्रिक्वेन्सी टेबलहरू आउटपुटमा आयो यी जेन्डर मेल कतिजना फिमेल कतिजना टोटल कतिजना होइन त्यस्तै गरेर डिफ्रेन्ट एजका कति कतिजना छन् है 20 वर्षका 51 रहेछ 30 40 59 40 50 30 50 60 7 60 70 3 रहेछ है त्यस्तै गरेर डिजिग्नेसनका यो आयो पर्सेन्टेज भ्यालिड पर्सेन्टेज क्युमुलेटिभ पर्सेन्टेज अनि एकाडेमिकका पनि यसरी डेटा यो आयो भने यो चिजहरूलाई अलि राम्रोसित आफ्नो तरिकाले चाहिँ आउटपुट निकाल्ने हो भने हामी कसरी निकाल्छौँ यसो टेबल भने क्लिक गरेर टेबल्समा यहाँ छ यो टेबल्स टेबलमा गएर हामी कस्टम टेबलमा हामी जान्छौँ कस्टम टेबलमा क्लिक गरिसकेपछि यो नयाँ विन्डो आउँछ यो तपाईँको के हो त भन्दाखेरि यो तपाईँको काम गर्ने एरिया यो हो यहाँभित्र लगाएर भेरिएबलहरू राख्नुहुन्छ तपाईँले जेन्डर अफ रेस्पोन्डेन्टलाई लगाएर यसरी यहाँ राख्नुहुन्छ है यो क्रस आएको यसरी काटिएको आएको छ भने त्यसरी नछोड्ने मैले माउसले समातेर तल ल्याएको छु है यस्तो चाहिँ हात आउँदाखेरि यहाँ लगाएर तपाईँले छोडिदिनु भएको हुन्छ जेन्डर अफ रेस्पोन्डेन्ट मेल र फिमेलको काउन्ट गरिदिन्छ यहाँ
काउन्टिङ यो आयो होइन, यस्तै गरेर हामीले एजलाई पनि यहाँ ल्याएर यसरी मुनि यतापट्टि साइडमा गयो भने यो भएन है, यो क्रस टेबुलेसन भन्छ, मुनिपट्टि ल्याएर राखिदिने यसरी है, एज आयो अनि एकाडेमिक पनि मैले ल्याएर राखिदिएँ एकाडेमिक, र त्यस्तै गरेर डेजिग्नेसनलाई लगाएर राखिदिएँ। जनरली हामीले डेमोग्राफिक भेरिएबल भन्छौँ होइन, त्यो डेमोग्राफिक भेरिएबलहरू चाहिँ अब यसरी यहाँ ल्याएर हामी राख्छौँ है, अनि जेन्डर यो आयो, एज आयो, एकाडेमिक आयो, डेजिग्नेसन है, मेल फिमेलको काउन्टिङ गरिदिन्छ यसले। अब काउन्ट मात्र होइन, हामीलाई अरू चिजहरू पनि चाहिन्छ भने अनि यहाँबाट ल्याएर राख्छौँ सक्छौँ डेजिग्नेसनको। मैले यहाँ समरी स्ट्याटिस्टिक्समा क्लिक गरेँ भने एउटा काउन्ट मात्र छ हामीसँग अहिले होइन, त्यस्तै गरेर यो काउन्टमा कोलमको पर्सेन्टेज पनि हामी राख्ने भने कोलम एन पर्सेन्टेजलाई यहाँ लगाएर क्लिक गऱ्यौँ अनि यतापट्टि ल्याएर राख्यौँ कोलम एन पर्सेन्टेज। अब डेसिमल भ्यालु बाई डिफल्ट वान छ, वान मात्र होइन मलाई अलिक बढी चाहिन्छ भने यसरी क्लिक गरेर यसलाई बढाउन सकिन्छ दुई डेसिमलसम्मको है, मैले कोलम एन पर्सेन्टेजमा दुई डेसिमलसम्मको भन्यो। एप्लाई टु सेलेक्सन सेलेक्ट गऱ्यो भने अघि जुन भेरिएबल सेलेक्ट गरेको त्यसमा मात्र सेलेक्सन हुन्छ यो, एप्लाई टु अल भन्यो भने भयो भरको हामीले चारवटा राखेको भेरिएबल सबैमा यो राख भनेर एप्लाई टु अल क्लिक गरिदियो भने अनि यो सबैमा गएर यो बस्यो अनि त्यसपछि यसलाई क्लोज गरिदिने, यसरी कोलम्बियन पर्सेन्टेज आयो होइन। अब यति आइसकेपछि यो सबैको हामी टोटलहरू राखेका छैनौँ, अब डेजिग्नेसन यो चारवटाको पनि टोटल एउटै होला, एकाडेमिक पनि यो चाहिँ तपाईँको चाहिँ पाँचवटाको टोटल एउटै होला, एजको पनि एउटै होला, मेल र फिमेलको पनि दुइटा जोड्दाखेरि एउटै टोटल होला भने लास्टमा टोटल हालिदिए पुग्यो भनेपछि यो डेजिग्नेसन यहाँ सेलेक्ट गर्ने अनि त्यसपछि क्याटेगोरी एन्ड टोटलमा गएर टोटलमा क्लिक गरिदिने है, यसै गऱ्यो भने अनि एप्लाई गरिदिउँ अनि एप्लाई गर्दैछ यहाँ के त यसको डेजिग्नेसनको टोटल यो आयो भनेपछि हामी एकाडेमिकमा एजमा सबैको पनि टोटल चाहिएको छ भने यहाँ गएर त्यस्तै गरेर टोटल हामी राख्न सक्छौँ। तर यहाँ अब यो एनालाइसिसमा इन्डिभिजुअली टोटल चाहिँदैन भने लास्टमा लगाएर राखिदिए भयो, यसले काउन्ट र पर्सेन्टेज यो निकाल्ने भयो। अब यति मात्र हामीलाई चाहिन्छ भने यसरी चाहिँ हामीले यसको आउटपुट हामी निकाल्न सक्छौँ भने अब हाम्रो मेल माथि छ फिमेल तल छ है, यो नम्बर वान र टु भएको, अब फिमेललाई माथि मेललाई तल राख्ने हो भने यो क्याटेगोरी एन्ड टोटलमा गएर क्लिक गर्ने है, यहाँ फिमेल छ होइन, फिमेललाई माथि लगाइदिने, यसरी माथि लगाएर हामी राख्न सक्छौँ, एप्लाई गर्दैछ फिमेल माथि गयो है, तलमाथि कुनै नम्बरहरू तलमाथि गर्नुपर्ने छ भने यसरी हामी राख्न सक्छौँ है। यसरी यो कस्टम टेबल भयो, अब टेबलमा यो टेबलमा तपाईँको टाइटल्सहरू राख्नुपर्ने छ भने टाइटलमा गएर यहाँ क्लिक गरेर टाइटल राख्न सक्छौँ, सपोज यो टाइटल चाहिँ मेरो डेमोग्राफिक इन्फर्मेसन आइएनएफआरएन इन्फर्मेसन भनेर भने अनि त्यसपछि तपाईँको ओके गरिदिएँ है, ओके गर्दैछ के आयो त यो तपाईँको आयो टेबल डेमोग्राफिक इन्फर्मेसन, जेन्डर अफ रेस्पोन्डेन्ट फिमेल मेल कति कतिजना, पर्सेन्टेज यो आयो है, एजको यो आयो होइन, एकाडेमिक यो आयो तपाईँको, अब यो जिरो नआउनु पर्ने, जिरोलाई हामी हामी यहाँबाट हटाउनु पनि सक्छौँ हामीले, त्यसलाई डेजिग्नेसन यो आयो। अब एउटा भयो यो रिजल्टबाटै चाहिँ हटाउने कुरा भयो रिजल्टबाट भने, अर्को चाहिँ हामीले उतैको पार्टबाट पहिला देखाउँ अनि फेरि म तपाईँलाई फेरि यो रिजल्टबाट चाहिँ हटाउने तरिका पनि देखाउँछु। अब हामीले त्यो हटाउनु पऱ्यो भने यसैमा गएर टेबलमा गएर कस्टम टेबलमा गऱ्यो भने अघि हामीले राखेको सबै चिजहरू यहाँ अलरेडी हुन्छ र तपाईँको यो एकाडेमिकमा यो जिरो चाहिँ छैन रहेछ, यसलाई हटाउनु पऱ्यो भने क्याटेगोरी एन्ड टोटल्समा गएर एम्टी क्याटेगोरी यसरी यहाँ हटाएर एप्लाई गर्दैछ, एम्टी क्याटेगोरी यहाँबाट हट्छ है, एम्टी क्याटेगोरी यहाँ आएन भने, अब अर्को तपाईँको यहीँ आउटपुट आएको छ, यहीँबाट मलाई हटाउनु पऱ्यो भने डबल क्लिक गरेर यो टेबललाई एडिट गर्न मिल्छ, तपाईँ यो टेबललाई डबल क्लिक गरिदिनुहोस् अनि तपाईँ यो नयाँ विन्डो खुल्छ तपाईँको यहाँ है, नयाँ विन्डो यहाँ खुलिएको छ, अनि यो नयाँ विन्डोमा नयाँ विन्डोमा हामीले यसलाई सेलेक्ट गरेर यसलाई एडिट गरेर धेरै थोक यहाँ हामी गर्न सक्छौँ, यो तिनवटालाई सेलेक्ट गरेर राइट क्लिक गरिदिएर अनि त्यसपछि डिलिट गरिदिने यहाँबाट हट्छ, त्यसपछि हटिसकेपछि यो है तपाईँको यो टेबलमा यहाँ क्लिक इन्टु गरिदिएपछि यो चाहिँ त्यहाँ चाहिँ यो हटेर यहाँ गयो डिलिट गरेर, कुनै चिज चाहिँदैन भने त्यहाँबाट यसरी यसलाई हामीले डिलिट पनि हामी गर्न सक्छौँ है। यसरी यो टेबल बन्यो,
अब यो टेबललाई कपी गरेर तपाईँको कपी गरेर उता वर्डमा लगाएर पेस्ट गर्दै भयो है, तपाईँको डेमोग्राफिक इन्फर्मेसन यसरी यो टेबलबाट आउने भयो। मलाई यहाँ त माथि चाहिँ डेमोग्राफिक इन्फर्मेसन राख्न मन लागेन, यो पुरै हटाइदिनु पऱ्यो भने डबल क्लिक गरेँ, यहाँबाट हटाउनु मिल्छ है, यहाँ डेमोग्राफी राइट क्लिक गऱ्यो, डिलिट गर्यो डेमोग्राफी इन्फर्मेसन गयो। यहाँ चाहिँ काउन्टको ठाउँमा अर्को चिज राख्नु पऱ्यो भने यहाँबाट एडिट गर्न पनि मिल्छ भने अघिको टेबलमा पनि एडिट गर्न सकिन्छ है, है यहाँबाट एडिट गर्न मिल्छ, काउन्टको ठाउँमा नम्बर अफ रेस्पोन्डेन्ट भनेर ठाउँमा नम्बर अफ रेस्पोन्डेन्ट भनेर हामी यहाँ राख्न सक्छौँ है। यो आयो तपाईँको यसलाई इन्टु गरेपछि यहाँ अपडेट भएर नम्बर अफ रेस्पोन्डेन्ट भनेर है, अनि पर्सेन्टेज भनेर कोलमको ठाउँमा पर्सेन्टेज भनेर टाइप पनि गर्न सक्छौँ भने त्यो चिजलाई हामीले अघिको त्यो एनालाइसिसमा गएर टेबलमा गएर अनि त्यसपछि कस्टम टेबलमा गएर अनि यहीँनिर है तपाईँको यहाँ क्याटेगोरी या समरी स्ट्याटिस्टिक्समा यसको नाम या लेभलमा यसरी चेन्ज गर्न सकिन्छ। यहाँ नम्बर अफ रेस्पोन्डेन्ट अनि यहाँ पर्सेन्टेज यसमा गएर एनटिएजी पर्सेन्टेज भनेर यसरी एडिट गर्न सक्छौँ, अनि एप्लाई टु अल गरिदियो होइन तपाईँको सबैमा यहाँ यो आयो, त्यसपछि ओके गर्दैछ यो टेबलमा यसरी आयो नम्बर अफ रेस्पोन्डेन्ट पर्सेन्टेज भनेर आयो है। अब यसरी हामीलाई चाहिने टेबल चाहिँ यसरी बनाउन सक्छौँ। यो चाहिँ के भयो त अब क्वालिटेटिभ डेटा जुन चाहिँ हाम्रो सर्कलमा आएको छ होइन, डेटा भ्यूमा हेरौँ त यसरी यो सर्कलमा आएको र यसरी बारमा आएको डेटा है, नोमिनल र अर्डिनल डेटामा टेबल बनाउने तरिका यो भयो है। एउटा हामी सिधै एनालाइसिस गरेर डिस्क्रिप्टिभ स्ट्याटिस्टिक फ्रिक्वेन्सी गरेर निकाल्यौँ, यसरी निकाल्दाखेरि तपाईँ के भयो यसरी छुट्टा छुट्टै टेबलहरू आउने भयो, भ्यालिड पर्सेन्टेज क्युमुलेटिभ पर्सेन्टेजहरू यो सबै आउने भयो। यो हामीलाई यदि चाहिँदैन भने हामी यसरी सबैलाई एकै ठाउँमा निस्किने गरेर टेबल पनि हामी बनाउन सक्छौँ है। यो चाहिँ के भयो त तपाईँको एनालाइसिस टेबल कस्टम टेबलबाट हामी यो गयौँ है। अब यो चाहिँ के भयो त क्वालिटेटिभ डेटा भएको केसमा यो भयो। अब क्वान्टिटेटिभ भएको अवस्थामा हामी कसरी गर्ने त भने क्वान्टिटेटिभ डेटाहरूको चाहिँ हामीले मेन मिडियन स्ट्यान्डर्ड डिभिएसन यी चिजहरू निकाल्नु पर्ने हुन्छ। जस्ट लाइक यो डेटामा हाम्रो एभरेज एज स्ट्यान्डर्ड डिभिएसन अफ एज सर्भिस इयरको पनि एभरेज स्ट्यान्डर्ड डिभिएसनका चिजहरू इनोभेसन नम्बर अफ ट्रेनिङ यिनीहरूको मेन म्याक्सिमम् मिनिमम यो चिजहरू निकाल्न पर्ने हुन्छ। र अब त्यो निकाल्नको लागि हामी एनालाइजमा गएर अनि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा डिस्क्रिप्टिभबाट पनि निकाल्न सक्छौँ है, यहाँबाट पनि निकाल्न सक्छौँ डिस्क्रिप्टिभ भन्ने। अनि यो एज गयो सर्भिस इयर भयो त्यसपछि यो चारवटा मल्टिपल एकैचोटि सेलेक्ट गर्न सकिन्छ अनि यसलाई क्लिक गरिदिने यतापट्टि गयो है। अनि अप्सनमा गएर हामीले मेन स्ट्यान्डर्ड डेभिएसन मिनिमम म्याक्सिमम् होइन अब स्क्रिन स्क्रोटोसिस के चाहिन्छ त्यो चिजहरू क्लिक गरेर कन्टिन्यू गर्ने अनि ओके गरिदिने यसरी आयो होला हेर्नुहोस् है। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स मिनिमम म्याक्सिमम् मेन स्ट्यान्डर्ड डेभिएसन यो चिजहरू आयो, यसको सर्भिस इयरको सबै चिज यसरी आयो भने यो कुरोलाई हामीले त्यही अघिको टेबलबाट पनि हामी फाइन्ड आउट गर्न सक्छौँ। एनालाइज अनि त्यसपछि टेबलमा कस्टम टेबल अनि यसपछि मैले अहिले यसलाई रिसेट गरिदिएँ, रिसेट अल ट्याब सबैलाई रिसेट गरिदिएँ अनि एजलाई मैले ल्याएर यहाँ राखेँ, एज सर्भिस इयर इनोभेसन नम्बर अफ ट्रेनिङ होइन यो चारवटै यहाँ आएर बस्यो है, अनि मेन मात्रै छ। अब यो बाहेक के छन् यहाँ हरेक कुराहरू थप्न सक्छौँ समरी स्ट्याटिस्टिक्समा गएर। अब हामीलाई के चाहियो त भन्दाखेरि म्याक्सिमम् चाहियो, मिनिमम चाहियो, अनि रेन्ज पनि चाहियो अरे, स्ट्यान्डर्ड डेभिएसन चाहियो है। अब सबभन्दा अगाडि केलाई राख्ने त भन्दाखेरि मिनिमम्लाई अगाडि राख्ने भने यसलाई समातेर यसरी माथि लग्यो मिनिमम, त्यसपछि म्याक्सिमम् राख्ने अरे म्याक्सिमम् है, मिनिमम म्याक्सिमम् मिन रेन्ज र स्ट्यान्डर्ड डेभिएसन है। अब यसको चाहिँ मिनिमम भ्यालुमा डेसिमल के राख्ने त भन्दाखेरि यान मात्र निकाल्ने यो भयो है,
त्यस्तै गरेर तपाईँको यस म्याक्सिमम् पनि एनएन मात्र हामी निकालौँ यो ब्राकेटमा भन्दा माथिको एनएन ठिक छ है। अब यो हो, यसमा हामीलाई मिनिमम म्याक्सिमममा हामीलाई डेसिमल चाहिएन, मिनमा चाहिँ हामीलाई डेसिमल चाहियो फेरि होइन, मिनमा डेसिमल चाहियो है, मिन यो एनएन भयो। अब डेसिमल प्लेस चाहिँ अब यहाँ बढाउनु पऱ्यो, दुईवटा डेसिमलसम्म त चाहिएला हामीलाई है। अब त्यो रेन्जमा अब डेसिमल चाहिएन, स्ट्यान्डर्ड एभिएसनमा फेरि डेसिमल चाहियो है, स्ट्यान्डर्ड एभिएसनमा गएर फेरि दुईवटा डेसिमल यहाँ बनाउने भयो। यसरी हामीले हामीलाई चाहिए कस्टमाइज फर्ममा बनाउन सक्छौँ। अघिकोबाट चाहिँ उनीहरूसँग उसले बनाएको चाहिँ एउटा चाहिँ यहाँ अप्लाई टु द सेलेक्सन मैले गर्दै एप्लाई टु अल गर्दै सबैमा यो आयो। अब यहाँ चाहिँ हामीले के भन्छ, हामीले जस्तो खोज्यो त्यो फर्मेटमा आयो यहाँ होइन। यसरी मैले ओके गरिदिउँ है त, यहाँ ओके गरिदिएपछि यहाँ आएँ, मिनिमम म्याक्सिमम् माथि पनि आएको छ यहाँ मिनिमम, तर यसले आफ्नो फर्मेटमा बनायो, यहाँ नम्बर दियो मिनिमम म्याक्सिमम्, यसरी उसले आफ्नो फर्मेटमा आयो भने यसमा चाहिँ हामीले के गर्ने त हामीले खोज्या जस्तै गरेर हुने भयो यहाँ है। मिनिमम राख्यौँ, म्याक्सिमम् राख्यौँ, मिन भ्यालु आयो, डेसिमलमा आयो होइन। जस्तै रेन्जलाई हामीले डेसिमलमा राखेनौँ, स्ट्यान्डर्ड डेभिएसनलाई फेरि डेसिमलमा राख्यौँ, हामीले दुईवटा डेसिमलसम्म राख्यौँ, कतिवटा चाहिन्छ त्योसम्म हामीले यसरी राख्न सक्ने भयौँ है। पुरा बुझ्नुभयो है। अब कस्टम टेबलबाट हामीले के गर्यौँ त यहाँ क्वालिटेटिभ डेटा क्वान्टिटेटिभ डेटाको टेबुलेसनका काम हामी गऱ्यौँ है। अब यसरी यो गरिसकेपछि त्यसपछिको अर्को काम भनेको यो चिजहरूलाई ग्राफिकल्ली देखाउने है, बार डायग्रामदेखि लिएर विभिन्न डायग्रामहरूमा देखाउने हो है। अब त्योभन्दा अगाडि मैले तपाईँलाई क्रस टेबुलेसनतिर लगेँ पहिला है। यो अब तपाईँको यो जुन डेटा छ, यसरी हामीले निकालेको डेटा छ, जेन्डर एज एकाडेमिक डेजिग्नेसन यसरी हामीले निकाल्यौँ, यो चाहिँ यो के हो युनिभेरिएट टेबुलेसन मात्रै भयो। र अब हामीलाई एज वाइज मेल फिमेल चाहिएको छ भने, एज वाइज मेल फिमेल चाहिएको छ भने त्यो क्रस टेबुलेसन पनि हामीले बनाउन सक्छौँ है। अब क्रस टेबुलेसन बनाउने एउटा तरिका छ, तपाईँको एनालाइजमा गयो भने अनि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा क्रस ट्याबबाट हो क्रस टेबुलेसन बनाउने है। विभिन्न एज बाइन्ड गरेको एज बाई चाहिँ मैले चाहिँ रोमा हालिदिएँ, र त्यस्तै गरेर जेन्डरलाई मैले कोलममा हाल्ने है। यसरी मैले यो क्रस टेबुलेसन गराउन खोजेँ, ओके गरिदिएँ भने यसरी यो क्रस टेबुलेसन आयो। एज बाइन्ड 20 तिस, 30 चालिस, 40 पचास, 50 60, मेल र फिमेल कति भयो टोटल, यसरी आयो क्रस टेबुलेसन। भने यो क्रस टेबुलेसन टेबलबाट पनि हामी गर्न सक्छौँ है। एनालाइजमा गएर टेबलमा गएर कस्टम टेबलमा हामी गयौँ, यो लास्टको चाहिँ यो सेप भएर बसिया हुन्छ, यसलाई मैले रिसेट गरेर अल ट्याब गर्दै सबै ट्याबलाई रिसेट गरेँ, र एजलाई लगाएर मैले यसरी रोमा हालेँ होइन, यो एज होइन बाइनवाला एज है, बाइनवाला एज, बाइनवाला एजलाई लगाएर मैले यता रोमा हालेँ, अनि त्यसपछि जेन्डरलाई लगाएर कोलममा हालेँ है। यसरी हालेपछि यो काउन्ट यसरी आयो होइन। अनि तपाईँको रो कोलममा पनि टोटल चाहिएको छ भने राइट क्लिक गरेर टोटल गरिदिएँ अनि एप्लाई गरिदिएँ, त्यस्तै गरेर कोलमतिर पनि टोटल चाहिएको छ भने यहाँ कोलममा क्लिक गर्ने, क्याटेगोरी एन्ड टोटलमा गएर टोटलमा क्लिक गर्ने अनि एप्लाई गर्ने। अब यो गएपछि यसरी टोटल यो आयो है। अनि यसरी हामीले टाइटल यहाँ गर्न सक्छौँ। अब यसमा यो क्रस टेबुलेसनको काई स्क्वायर निकाल्नु पऱ्यो भने टेस्ट स्ट्याटिस्टिक्समा गएर टेस्ट अफ इन्डिपेन्डेन्समा क्लिक गर्दैछ काई स्क्वायर पनि आउँछ। यसरी मैले ओके गरिदिउँ, अहिले ओके गर्छु, यो आए क्रस टेबुलेसन आयो र यसको काई स्क्वायर भ्यालु पनि आयो है, काई स्क्वायर भ्यालु पनि आयो, डिग्री अफ फ्रिडम र सिग्निफिकेन्स यसरी काई स्क्वायर पनि टेस्ट दियो यसले है। भने यो क्रस टेबुलेसन भयो। यस्ता विभिन्न क्रस टेबुलेसन तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ है। अब तपाईँको चाहिँ यो डेजिग्नेसन अनुसारको जेन्डर डेजिग्नेसन होइन, एकाडेमिक डेजिग्नेसन होइन, यस्तै गरेर यो विभिन्न आवश्यकता अनुसारको क्रस टेबुलेसनहरू तपाईँले बनाउन सक्नुहुन्छ है। टेबल बनाउने कुरा भयो। अब म तपाईँहरूलाई लगेँ अब ग्राफिकल प्रेजेन्टेसनमा अब डेटाहरू त्यही नै हो होइन, त्यही डेटामा हामीले अब ग्राफ गर्न खोज्यौँ है।
ग्राफ बनाउन खोज्यौँ है। अब ग्राफ पनि यहाँ हामीले लेगसी डायलगमा गएर बार डायग्राम यो आवश्यकता अनुसारको डायग्राम भन्ने बनाउन सक्छौँ हामीले है। भने अघि हामीले टेबलको चाहिँ टेबल बिल्डर भने जस्तो गरेर चार्ट बिल्डरबाट पनि चार्ट बनाउन सक्छौँ है। चार्ट बिल्डरमा म गएँ है, ओके गरिदिएँ। अब चार्ट बिल्डरकै हो चाहिँ ग्यालरी चार्ट यहाँ आयो। पहिला चाहिँ बारको टाइप हामीले सेलेक्ट गर्नु पऱ्यो है, जेन्डर होइन, पहिला बारको टाइप के त जेन्डर, यो टाइपको बार हामीले बनाउनु पऱ्यो, यसलाई लगेर यहाँ राख्नु पऱ्यो है। अनि तपाईँको के राख्नु पऱ्यो त भन्दाखेरि अब जेन्डरलाई चाहिँ जेन्डरलाई रिप्रेजेन्ट गर्ने हो भने जेन्डरलाई लगाएर तपाईँ यहाँ हालिदिने, मेल कति फिमेल कति भन्ने कुरो देखियो यहाँ होइन। सिम्पल बारका चार्ट भन्ने यहाँ आयो होइन। अब यहाँ तपाईँको के त भन्दाखेरि त्यो यतातिर चाहिँ मेल र फिमेल आएको छ होइन, अनि मेल र फिमेल कति कतिजना छ भन्ने कुरो यहाँ बारमा देखिन्छ है। अब एक्स एक्सिसमा के राख्ने त भन्दाखेरि जेन्डर अफ रेस्पोन्डेन्ट भनेर आयो। वाई एक्सिसमा के राख्ने त भन्दाखेरि काउन्ट भनेर आयो। अब काउन्टको ठाउँमा अर्कै लेभल राख्नुपर्ने छ भने नम्बर अफ रेस्पोन्डेन्ट भने यहाँ नम्बर्स अफ रेस्पोन्डेन्ट भनेर यसरी चेन्ज गर्न सकिन्छ। यस युएनडिएनटी नम्बर अफ रेस्पोन्डेन्ट भनेर यसरी यहाँ चेन्ज गऱ्यौँ हामीले यसलाई है। अनि त्यसपछि ओके गर्दैछ चार्टमा चार्ट आउने भयो एक सिम्पल बार डायग्राम। यसरी यो आयो मेल फिमेल यो आयो है, सिम्पल बार काउन्ट अफ जेन्डर अफ रेस्पोन्डेन्ट। अनि अघि मैले टेबलमा जसरी इडिट गर्ने भयो है, मैले यहाँ लेखेको कुरो आफूलाई मन परेन यो चेन्ज गर्नु पऱ्यो भने मैले डबल क्लिक गर्छु यहाँ, अनि डबल क्लिक गरेर अनि यो है यहाँ गएर सिम्पल बार काउन्ट अफ जेन्डर अफ रेस्पोन्डेन्ट भन्दा यसलाई हामीले अनि तपाईँको जेन्डर अफ रेस्पोन्डेन्ट मात्र राख्नु पऱ्यो भने जेन्डर अफ रेस्पोन्डेन्ट भने चाहिँ डिलिट गर्न सक्छौँ होइन। नम्बर अफ रेस्पोन्डेन्टको ठाउँमा केही चेन्ज गर्नु पऱ्यो भने चेन्ज गर्न मन लाग्यो भने यहाँ चाहिँ नम्बर अफ स्पेस होल्डर चाहिएको छ भने यसरी मैले यहाँ राखिदिएँ है। अब यो तपाईँको कलर मलाई चेन्ज गर्न मन लाग्यो भने है, मेलको छुट्टै फिमेलको छुट्टै कलर राख्नु पऱ्यो भने मन लाग्यो सपोज। अब यसरी अहिले सेलेक्सन गर्दाखेरि यो दुइटै बार सेलेक्सन भएको छ होइन, त्यस कारणले अहिले यहाँ कलर चेन्ज गऱ्यो भने दुइटै कलर चेन्ज हुन्छ है। दुइटा मैले यो रातो राखेर अनि एप्लाई गर्दै है, त्यसपछि यो कलर मेल र फिमेलको कलर यसरी चेन्ज भयो यहाँ दुइटैमा। सपोज एउटा मात्र चेन्ज गर्नुपर्ने छ भने एउटा मात्र क्लिक गर्ने। अब मेरो मेलमा मात्रै सेलेक्ट भएको छ र मेलको कलर मैले यो हरियो राखिदिएँ है, बोर्डरको केही जान छैन, एप्लाई गरिदिएँ अनि त्यसपछि यो मात्र हरियो यसरी चेन्ज भयो है। अहिले यो मात्र सेलेक्सन भएको छ अनि त्यस्तै गरेर फिमेल मात्र सेलेक्ट भएको छ, फिमेलको कलर मैले यहाँ चेन्ज गरिदिएँ अर्को कलर राखिदिएँ है त्यसपछि अनि ओके गरिदिएँ अनि त्यसपछि यो कलर चेन्ज भयो यसरी मेल फिमेल है। यसरी यसलाई हामीले एडिट गर्न सक्छौँ है। अब यहाँ यो हामीले यो माउसलाई यहाँनिर क्लिक गर्दाखेरि एउटा प्रोपर्टी आएको छ, यो बारमा क्लिक गर्दाखेरि अर्कै प्रोपर्टी यहाँ बढेर आएको छ है। त्यस कारणले आफू आफ्नो चाहिँ यो कर्सर चाहिँ कहाँनिर क्लिक भएको छ भन्ने कुरो पनि हामीले बुझ्नु पऱ्यो। त्यसपछि यसलाई इन्टु गर्ने, यसलाई इन्टु गरेपछि अब यहाँ यो बार डायग्राम यसरी चेन्ज भयो अरे आयो होइन, बार डायग्राम यसरी चेन्ज भयो आयो। ओके, मैले सपोज यो सब डिभाइडेड बार डायग्राम मैले लगेँ अनि एकाडेमिकलाई यता ल्याएँ अनि त्यसपछि स्ट्याक सेट कलर भनेपछि सेट कलरमा लगाएर हामीले के राख्यौँ त भन्दाखेरि जेन्डरमा लगाएर जेन्डरलाई यहाँ ल्याएर राख्यौँ है अनि ओके गर्दौँ अनि यो आयो तपाईँको है मेल र फिमेल भनेर यसरी आयो 10+2 है अनि ब्याचलर मास्टर्स अब मास्टर्समा कोही पनि रहन्छ यसरी है मेल फिमेल यसरी चाहिँ डिफ्रेन्ट कलर आयो। डबल क्लिक गरेर हामीले यसलाई एडिट पनि गर्न सक्छौँ फेरि है, डबल क्लिक गरेर यसलाई कलरहरू चाहिँ एडिट गर्न सक्छौँ है अनि टाइटलहरू सबै एडिट गर्न सक्छौँ। इन्टु गर्दैछ यहाँ चाहिँ अपडेट भएर आउँछ है। अनि यो बार डायग्राम यो भयो है, त्यसपछि चार्ट बिल्डरमा के गर्दैनौँ है अनि त्यस्तै गरेर अब हामीले यो बार डायग्राम भयो लाइन ग्राफहरू बनाउन सक्छौँ, एरिया प्लट पाई पाई डायग्राम बनाउनु पऱ्यो, पाईलाई लगाएर यहाँ राख्यौँ अनि त्यसपछि यहाँ लगाएर एकाडेमिकलाई ल्याएर यहाँ राखिदिउँ भने चाहिँ एकाडेमिक
आयो आयो है अनि ओके गरिदिउँ डिफरेन्ट एकाडेमीको यहाँ आयो जिरो है अनि तपाईँको आयो 10+2को यो आयो कलर होइन त्यसपछि ब्याचलरको मास्टर्सको अब मास्टर्सको यो आयो है पाइ चार्ट यसरी बन्ने भयो है भने भने चार्ट बिल्डरबाट हामीले यसरी स्क्याटर प्लटहरू सबै यहाँ निकाल्न सक्ने भयो स्क्याटर प्लट हेरौँ है त एउटा स्क्याटर प्लटमा के राख्यौँ भने एकाडेमिक नहालौँ यहाँ चाहिँ हामीले एज हालौँ एउटा एक्स एक्सिसमा अनि वाई एक्सिसमा हाल्यौँ सर्भिस इयर यिनीहरूको बिचको रिलेसनसिप हेरौँ है त सर्भिस इयर ओके गर्नु ओके एज बढ्दै गएपछि सर्भिस इयर चाहिँ अलि भद्रगोलै रहेछ डेटा त है भद्रगोल डेटा रहेछ कुनै एउटा प्याटर्न देखिएन अनि त्यस्तै गरेर अब कन्टिन्युस डेटा छ भने हिस्टोग्राम हामी बनाउँछौँ होइन हिस्टोग्राम यो बनायौँ मेल फिमेलको यसरी हिस्टोग्राम बनाउनु पऱ्यो भने यो भयो होइन अब हिस्टोग्रामलाई लोअर राख्यौँ अनि अब हिस्टोग्राममा कुन एजको चाहिँ एजको डेटा यहाँ ल्याएर राख्ने भयो है एजको डेटा यहाँ ल्याएर राख्यौँ अब एजको हिस्टोग्राम बन्ने भयो यहाँ होइन अब एजको हिस्टोग्राम बनाउँदाखेरि तपाईँको प्यारामिटरहरू सेट गर्न सक्छौँ यहाँ है नम्बर अफ इन्टरभल यो अटोमेटिक यसले बनाउने भने स्ट्रगल्स फर्मुला युज गरेर यसले बनाउँछ भने अब हामीले आफ्नो चाहिँ अनुसारको चाहिँ यसमा चेन्ज पनि गर्न सक्छौँ ओके गर्दैछ तपाईँको हिस्टोग्राम यो आयो होइन यसले मेन स्ट्यान्डर्डेसन सबै यहाँ क्यालकुलेसन गरेर राखिदिएको छ भने अब यो चाहिँ तपाईँको ग्राफ चाहिँ यहाँ लेगेसी डाइलगबाट यसबाट पनि हामी बनाउन सक्छौँ फेरि है है बार डायग्राममा जाने अनि सिम्पल बार डायग्राम हो कि क्लस्टर हो कि स्ट्याक हो कुन चाहिँ टाइपको चाहिँ त्यो सिलेक्ट गर्नु पऱ्यो अनि तपाईँको इन्डिभिजुअल केसेसको चाहिँ हामी हेर्दैनौँ समरी अफ द सेपरेट भेरिएबल दुईवटा भेरिएबल राखेका छौँ भने समरी गर्छौँ नत्र ग्रुप अफ केसेसमा हामी डिफाइन गर्छौँ हामीले होइन डिफाइन गरिसकेपछि यहाँ तपाईँको सिम्पल बार डायग्राम हो होइन अनि तपाईँको एजको डेटालाई मैले लगेर राखेर क्याटेगोरी एक्सिसमा एजको डेटा राखेर ओके गरिदिए पनि आयो यो त है बार डायग्राम यसरी आयो है अब यो ग्राफ चाहिँ यसरी लेगेसी डाइलगबाट पनि हामी निकाल्न सक्छौँ ब्लक्स प्लट गरिदिउँ सिम्पल ब्लक्स प्लट डिफाइन गरेँ मैले होइन त्यस्तै गरेर बक्स प्लट सपोज एजको बक्स प्लट गर्नु पऱ्यो भने भेरिएबलमा मैले ल्याएर राखेँ अनि क्याटेगोरी बाई के त भन्दाखेरि जेन्डरको क्याटेगोरी गरिदिएँ क्याटेगोरी एक्सिस अनि मेल र फिमेलको बक्स प्लट यहाँ बन्ने भयो यसरी दुइटै डेटा आउटलायर रहेछ मेलको एउटा 31 नम्बरको डेटा आउटलायर भएको छ त्यस्तै गरेर फिमेलमा 100 नम्बरको डेटा चाहिँ आउटलायर रहेछ भनेपछि यो आउटलायरहरूलाई यहाँबाट फाल्न पऱ्यो अनि डेटा बाँकी रहेको डेटाको डेटा एनालाइसिस गर्नु पऱ्यो यो चाहिँ तपाईँको के भन्छ त बक्स एन्ड विस्करले यो डेटाले के देखायो त अप्परतिर चाहिँ इलोङ्गेटेड भएको छ जे राइट टेल केस भयो होइन मेलको केसमा चाहिँ तपाईँको एज चाहिँ राइटले स्क्युट छ है पोजिटिभली स्क्युट छ फिमेलको हकमा एउटा डेटालाई छोडेर अरूलाई हेर्दाखेरि लगभग सिमेट्रिकल देखिहाल्छ होइन यो अलिकति एसिमेट्रिकल देखिहाल्छ मेलको केसमा चाहिँ है यो बक्स प्लट भयो बक्स प्लटलाई हामीले इन्टरप्रिटेसन गर्न सक्छौँ त्यस्तै गरेर तपाईँको स्क्याटर डट प्लट भयो हिस्टोग्राम हामी बनाउन सक्छौँ होइन त्यस्तै पाई लाइन चार्ट बार डायग्राम यो सबै बनाउन सक्छौँ यो लेगेसी डाइलगबाट पनि बनाउन सकिने भयो भने अर्को चाहिँ तपाईँको चार्ट बिल्डरबाट पनि बनाउन सकिने भयो यहाँ यसरी है डिफ्रेन्ट टाइपको चाहिँ चार्टहरू छन् अनि यो चार्टलाई कुन चाहिँ टाइप चार्ट सेलेक्सन गर्ने त्यो चाहिँ हामी लैजान्छौँ उता होइन अनि त्यसलाई लैजान्छौँ अनि त्यही यसलाई लगेर त्यही अनुसारको भेरिएबलहरू त्यहाँ सेट गर्छौँ डिफ्रेन्ट भेरिएबल राखेर चार्ट बनाउँछौँ है चार्ट बनाउने तरिका यो भयो